आज पत्रकार मार्फत दार्जिलिङ ट्राफिक पुलिसका ओसी दोर्जे शेर्पाले विगत 24 अगस्तको दिन चौरस्तामा भएको सभा अनुसार होटल मालिक चालक वर्ग अनि ट्राभल एजेन्सीहरूको निम्ति नयाँ नियम बनिएको घोषणा गर्दै चालक दाजुभाइहरू 1 सेप्टेम्बरको दिन टाइगर हिल जानु छ भने 31 अगस्तमा नै कुपन बनाउनुपर्छ भन्दै सदर ट्राफिकको अगाडि मालिकहरू चालक वर्गहरूले आफ्नो दस्तावेजहरू ल्याउनु पर्ने अनि कम्प्युटरको एक्सेल फर्म्याटमा उनीहरूको सम्पूर्ण विवरण सहित सही पनि त्यहाँ हुनुपर्छ भन्दै रेजिस्ट्रेसन गरिनेछ अनि कुपन पाउनेछन्। साथै जोरबङ्गला बजारको ड्रप गेटमा कुपन चेक गरिनेछ, जसकोमा हुँदैन उसलाई जान दिने छैन भनेका छन् अनि यो कुपन 10 दिनको निम्ति निशुल्क वितरण गरिनेछ भनी जानकारी दिएका छन्। बतासेमा धेरै जाम हुनको कारणले बतासेका अधिकारी रिटायर कर्नल साहेबलाई 10 बजी अगाडि बतासे नखोलिदिने भनी पत्रचार गरेको बताउँदै बिना लाइसेन्स वाहन चलाए 5,000 जरिमाना, बेल्ट नलाएको खण्डमा 1,000 जरिमाना, नशालु पदार्थ पिएर वाहन चलाए 10,000 जरिमाना, मोबाइल चलाउँदै वाहन चलाए अनि हौडबाजीमा वाहन चलाए 5,000 जरिमाना तिर्नुपर्ने, साथै रफ्तारको साथमा वाहन चलाउँदा कसैको मृत्यु भएको खण्डमा 2,00,000 जरिमाना, त्यस्तैमा घाइते भए 50,000 जरिमाना तिर्नुपर्ने अनि बाटोको नियम भङ्ग गरेको खण्डमा 500 रुपियाँ जरिमाना तिर्नुपर्ने भनी बताएका छन्। र विशेष आज तपाईँको यो प्रेस मिडियाको माध्यमबाट म हजुरहरूलाई जति पनि हाम्रो दार्जिलिङवासी गाडीको ड्राइभर दाजुभाइहरू ओनर्सहरू होटेल ओनर्स र जति पनि ट्राभल एजेन्सीहरू छ उहाँहरूलाई म एउटा सूचित गर्न चाहन्छु कि आउँदो 1 सेप्टेम्बरदेखि हामीले एउटा नयाँ नियम हामीले सुरु गर्न लागिरहेछौँ। जुन नियमको छलफल चाहिँ अगाडि अस्ति 24 तारिकको दिन मिटिङ भएको थियो चौरस्तामा, त्यो दिन हामीले धेरैवटा कतिवटा कुरामा अब छलफल गरिसकेको थियौँ र त्यही आधारमा सर्वप्रथम हामी टाइगर हिलको लागि, अब टाइगर हिलको लागि भनौँ भने हामीले 31 तारिकदेखि हामीले कुपन सिस्टम सुरु गरेका छौँ। 31 तारिक बिहान 10 बजीदेखि लिएर हामी कुपन 1 तारिकको लागि, जुन चाहिँ 1 तारिकको जान्छ भोलिपल्ट जाने, एक दिन अगाडि नै यो टिकट कुपन लिनुपर्छ। यो फ्री अफ कस्ट हामी 10 दिन गर्नेछौँ यसलाई। त्यसपछि पछि के गर्नु, फ्री अफ कस्ट नै हामी दिनसक्छौँ या के गर्नुसक्छौँ त्यो पछि हामी बताउनेछौँ। र 10 दिन चाहिँ हामी एकदम फ्री अफ कस्टमा यो टोकन सुरु गर्नेछौँ र यो टोकनको सिस्टम चाहिँ के छ भने यहाँनिर हाम्रो सदर ट्राफिकको अगाडि एउटा टेबलहरू चियरहरू लिएर हामी बसेको हुन्छौँ। त्यहाँनिर हाम्रो ड्राइभर दाजुभाइहरू अथवा ओनरहरू कोही पनि आफ्नो ड्राइभिङ लाइसेन्स, ड्राइभरको ड्राइभिङ लाइसेन्स, आरसी बुक, ब्लु बुक लिएर आउनुपर्नेछ र हामी त्यहाँनिर एउटा एक्सेल कम्प्युटरमा हामी एक्सेल फर्मेटमा हामी एउटा रेजिस्टर गर्नेछौँ र तपाईँलाई त्यो कुपन दिनेछौँ र त्यो कुपनको लागि चाहिँ मेन चाहिँ ड्राइभिङ लाइसेन्स, आरसी बुक, उहाँको कन्ट्याक्ट नम्बर र ड्राइभर अथवा ओनर्सको सिग्नेचर त्यहाँनिर हुन्छ र यो टिकट आज लिएपछि तपाईँहरू अब कतिजना अब प्यासेन्जर चाहिँ हामी जस्तै 10 जना हुनुहुन्छ कि 8 जना हुनुहुन्छ कि 6 जना हुनुहुन्छ त्यो तपाईँहरूको माथि चाहिँ प्यासेन्जरमा रोकटोक छैन र यो टिकट लिएर हामी माथि ड्रप गेट बनाएका छौँ। त्यो ड्रप गेटमा जोरबङ्गलाको बजारको अलिक उता माथिपट्टि ठुलो जग्गामा हामी ड्रप गेट बनाएको छौँ, जहाँनिर हामी त्यहाँ टिकट यो चेक गर्नेछौँ, यो कुपन चेक गर्नेछौँ र जसको कुपन छैन हामी एकदमै स्ट्रिक्टली हामी जाने दिने छैनौँ र अहिले हामीले 300 गाडीको जुन चाहिँ व्यवस्था गरेको छौँ, यो 300 गाडी सायद अहिले त अब त्यति सिजन लागेको छैन, 300 गाडी अहिले त जानु हुँदैन हुन्छ जस्तो लागेन मलाई र पनि पछि हामी जतिसक्दो यो 300 हामी 400 पनि बनाउन सक्छौँ। माथि अलिकति हाम्रो त्यो पार्किङको व्यवस्था मिलाउँदैछौँ हामी र यो एकदम सिरियसली सबैजना हाम्रो दार्जिलिङकै लागि हो, यो दार्जिलिङको जस्तो फ्री फ्लो ट्राफिकको लागि हामीले यो व्यवस्था गरेको छौँ, यसमा सबैले सहयोगिता गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। र अर्को 2 नम्बर पोइन्ट छ बतासिया। बतासिया
मा चाहिँ हामीले एउटा चिठी लेखिसकेका छौँ बटासियाको जो अथोरिटी हुनुहुन्छ उहाँ रिटायर गर्न सबलाई हामीले दिइसकेको छौँ र बतासियाको मेन कारण छ 10 बजीभन्दा अगाडि हामी बतासिया नखोलिदिनुहोस् भनेर हामीले एउटा चिठी पनि गरेको छौँ किनभने त्यो बतासियाको मेन कारण जामले गर्दा नै कतिजना स्टुडेन्टहरू नानीहरू अफिसियलहरू कतिजना बिमारीहरू ठिकसँग समयमा आउनु सकेको छैन र त्यसले गर्दा हामी बतासियालाई 10 बजीदेखि खोल्नु सक्यौँ भने चाहिँ 10 बजीको बादमा असुविधा हुन्छ जस्तो लागेन र बतासियामा जतासुकै गाडीहरू जुन चाहिँ पार्किङ भइरहेछ अहिले त्यो पार्किङलाई हामीले जहाँनिर पार्किङको जग्गा आइडेन्टिफाई गर्छौँ त्यहाँ मात्रै गाडी राख्नुपर्ने छ फिलहाल चाहिँ हामी कस्तो भने अब 200-300 जुन चाहिँ भेहिकल छ 300 भेहिकल माथि जाँदैछ त्यसमा 250 अथवा 200 चाहिँ हामी यसलाई दिन्छौँ होइन ट्याक्सी भेहिकललाई कमर्सियल भेहिकललाई र 100 अथवा 50 चाहिँ हामी यो प्राइभेट भेहिकल हामी दिनेछौँ जुन चाहिँ त्यसको लागि चाहिँ अहिले फिलहाल हाम्रो त्यति उयो भएको छैन अब जति जति हामी यो 10 दिन चाहिँ हामी जब चलाउँछु 10 दिन र धेरैवटा एक्सपिरियन्सहरू हामीलाई हुन्छ के गर्नुपर्ने छ कसो गर्नुपर्ने छ हामीलाई अहिले सिजन नआउँदै हामी चाहिँ यही एक्सपिरियन्सको लागि अब हामीले यो अहिले जतिवटा 300-600 त जाँदैन र कोही बेला यसमै पनि कोही बेला राति भन्नु सक्ला हामीलाई मलाई नै फोन गरेर भन्ला सर मेरो भोलि टाइगर हिल ट्रिप थियो अब त्यसको लागि के गर्नु भने त्यो पनि हामी बनाउँछौँ हामी यो 10 दिनभित्रमा हामी सबै बाइकहरू बाइकलाई टाइगर हिल जाने बाइक त हामी सायद टोटलै बन्दै गर्नुपर्छ टाइगर हिल बाइकलाई टाइगर हिल हामीले यदि मर्निङ टाइममा डे टाइममा त उनीहरू जान्छ तर मर्निङ टाइममा चाहिँ अब कतिवटा शीत परेको टुसारो परेको होला त्यो बाइकको डेन्जरस पनि हुन्छ त्यो ड्राइभिङ त्यहाँनिर अलिकति चिप लेभल डल्लो जान्छ प्राइभेट होइन उहाँहरूले पनि टोकन काट्ने गर्छ यो टोकन तपाईँले दिनुहुँदैछ यसको मेन कारण चाहिँ किन दिनुभएको टोकन तपाईँले यत्रो वर्ष दिनुभएको थियो नि यो अचानक टोकन सिस्टम आयो है पुलिस विभागबाट यो चाहिँ मेन कारण चाहिँ गाडी जाम हो गाडी जाम प्लस पार्किङले गर्दा हिजो अस्ति एउटा मर्डर पनि भयो यही पार्किङकै विषयमा दुईजना ड्राइभर डिस्कस हुँदाखेरि यो मर्डर भएको यो पनि हो र गाडी यस्तो खालको यस्तो पाराले गाडी माथिर हाम्रो ड्राइभर दाजुभाइहरूको कतिवटा भुलले गर्दा पनि हुनुभएको यो अब गाडी माथिबाट तपाईँ तल जोरबङ्गलासम्म आउनु 2 घन्टादेखि 3 घन्टा लाग्यो त्यही 4 किलोमिटर माथिबाट 4 किलोमिटर तपाईँलाई क्रस गर्नु 2 घन्टादेखि 3 घन्टा पनि लाग्यो कारण यही जामले गर्दा गाडी एकदमै मन परि गयो जोसुकैको गाडी गयो जतिसुकै तपाईँलाई जेसुकै जतासुकै राख्दा पनि भयो अब जसकारै पुलिस त राख्नु सकिँदैन त्यहाँनिर तर एउटा सिस्टममा उहाँहरूले पनि सिस्टममा राखिदिएको भएदेखि सायद त्यो हुँदैन थियो होला र यो कारणले गर्दा हामी जतिसुकै अहिले 300 छ यसलाई हामी 500-600 पनि बनाउन सक्छौँ हामी त्यहाँ पार्किङको व्यवस्थाहरू मिलाउँदैछ सपोज प्राइभेट गाडीबाट त्यो गाडी आइसकेको हुन्छ 7:30 एउटा हामी टाइमिङ हामी अब योपालि हेर्छौँ कति बेलासम्म चाहिँ त्यो फर्स्ट लट गाडी टाइगरको त्यो सनराइज हेर्ने गाडी चाहिँ कति बेला फर्किसक्छ हामी चर्पाइहाल्छौँ र त्यसको बादमा एउटा हामी टाइमिङ दिन्छौँ यति बजीको त चाहिँ कुनै दिनभरि फ्लाइङ